नमस्कार, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजनको टप 10 न्यूजमा स्वागत छ। म मेनुका श्रेष्ठ। सुरु गरौ दिनभरका प्रमुख 10 समाचार। सुनसरीकी 6 वर्षीय बालिका सहित नेपालमा कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु। मृतकको संख्या 146 पुग्यो। मृत्युपछि दाह संस्कार गरिसकेका सिराहाका एक वृद्धमा पनि कोरोना पुष्टि। कोरोना भएर मृत्यु भएपछि कन्ट्याक्ट ट्रेसिङको काम सुरु। काठमाडौँ उपत्यकामा थप 216 सहित 634 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 31,117 पुग्यो। सक्रिय संक्रमितको संख्या 12,621। पछिल्लो 24 घण्टामा 12,519 को नमूना परीक्षण। थप 136 जना निको भए। सप्तरीको गन्दीनारायण सिंह अस्पतालका 4 भेन्टिलेटर जनशक्ति अभावमा प्रयोगविहीन। भेन्टिलेटर प्रयोगविहीन हुँदा कोरोना र अन्य जटिल रोगका बिरामीको उपचारमा समस्या। जटिल प्रकृतिका बिरामीले अकालमै ज्यान गुमाउनुपर्ने अवस्था। भेन्टिलेटर र आइसियूको व्यवस्थापन नहुँदा अन्यत्र रेफर गर्नुपर्ने पनि बाध्यता। निषेधाज्ञा जारी भए पनि सीमापारी भारतको ठुटीबारी बजारबाट नेपाल आउने जाने क्रम जारी। मास्क र भौतिक दूरी पनि कायम गरिएन। नेपालतर्फका सबै पसलहरू बन्द भएकाले सीमापारी जानु परेको स्थानीयको भनाई। सामान तस्करीसँगै कोरोना महामारी फैलने चिन्ता। दार्चुलाको गोकुलेश्वरदेखि महाकाली लोकमार्गमा जीप चालकको मनमानी। 70 किलोमिटर दूरीमा भाडा बापत 1500 रुपैयाँ असुलिँदै नागरिक स्तरबाट गुनासो आए पनि अहिलेसम्म ठगी रोकिन सकेन। अत्यावश्यक कामका लागि सदरमुकाम जानु परेमा चर्को भाडा तिर्नुपर्ने बाध्यता। प्रशासन भने मौन। नेपालगञ्जको गायत्री नगरस्थित 60 घर परिवार रहेको सुकुम्बासी बस्तीमा भोकमरी। पछिल्लो समय बस्तीमा रोगभन्दा पनि भोकको चिन्ता। लकडाउन र निषेधाज्ञाका कारण काम नपाएको गुनासो। बस्तीमा स्थानीय सरकारको उपस्थिति शून्य। एक हप्ताका लागि गरिएको निषेधाज्ञाको तेस्रो दिन काठमाडौँ उपत्यका सुनसान। निषेधाज्ञाका कारण अत्यावश्यक बाहेकका सेवाहरू बन्द। सवारी साधनको सञ्चालन र सर्वसाधारणको हिडुलमा प्रतिबन्ध। 12 दुई थान भरुवा बन्दुक सहित बाबु छोरा पक्राउ। बारुद भरिएको बन्दुक सहित पक्राउ परेमा 57 वर्षीय प्रेम बहादुर स्याङताङ र उनका छोरा जनक बहादुर स्याङथान नियन्त्रणमा लिई अनुसन्धान अघि बढाएको प्रहरीको भनाई। विश्वभर कोरोना संक्रमितको दर उच्च। मृत्यु हुनेको संख्या 8,00,000 नाग्यो। 2,31,00,000 बढी संक्रमित। निको हुनेको संख्या 1,57,00,000 नाग्यो। अमेरिका सबैभन्दा बढी प्रभावित मुलुक। र 13 दक्षिण एसियाली खेलकुद साको खेलकुद सामग्री खरिद अनियमितता सम्बन्धमा राखेपको छानबिन उपसमितिद्वारा काम सुरु। राखेपले गठन गरेको 5 सदस्यीय उपसमितिले छानबिन कार्यलाई विभिन्न चरणमा बाँडेर अघि बढ्ने निर्णय। सरकारवाला पक्षले भदौ 12 गतिभित्र आफ्नो गुनासो सुझाव उपसमिति समक्ष पेश गर्न सक्ने। समितिलाई 21 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन। सगरमाथा टेलिभिजनको टप 10 न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।